नमस्कार, कार्यक्रम बुद्धराइजमा स्वागत छ। म बिनोद परियार। बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले सधैँ फरक फरक अतिथिहरूको साथमा यो कार्यक्रम हेर्दै आइरहनु भएको छ। हामी विभिन्न व्यक्तित्वहरूसँग समसामयिक, राजनीतिक, आर्थिक, सामाजिक विभिन्न विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौं। आज हामी नेपालको विज्ञापन बजारको बारेमा कुराकानी गर्दै छौं। खास गरेर आम संसारका माध्यमहरूमा प्रस्तुत हुने विज्ञापनलाई मेरुदण्ड मान्ने गरिन्छ र त्यो मेरुदण्डको काम गर्ने विज्ञापन एजेन्सीका एकजना व्यक्तित्व आज हामी माझ हुनुहुन्छ। नेपाल विज्ञापन एजेन्सी संघ आनका अध्यक्ष रबिन्द्र कुमार रिजाल शशी, र उहाँलाई हामी शशी भनेर धेरैले चिन्ने पनि गर्दछौँ। र उहाँ के एडभर्टाइजिङका प्रबन्ध निर्देशक हुनुहुन्छ र अहिले पछिल्लो समय के एडभर्टाइजिङले विभिन्न खालका टेलिभिजन कार्यक्रमहरू प्रस्तुत गरिरहेको छ र जुन चर्चामा पनि रहेको छ। मुन्द्रेको कमेडी क्लब लगायतका अन्य केही टेली सिरियलहरू छन् जुन चाहिँ अहिले अत्यधिक मन पराइएको पनि छ। आज हामी उहाँसँग नेपालको विज्ञापन बजारको बारेमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ शशीजी, यहाँलाई धन्यवाद। अब यहाँहरू अहिले देश दौडामा हुनुहुन्छ, खासमा यो बुटवलको यो आगमन चाहिँ के सिलसिलामा हो? हामीले नेपाल विज्ञापन सङ्घले विगत 12 वर्षदेखि भनौँ, अब 11औं संस्करण हामीले सकिसक्यौँ। 12औँदेखि चाहिँ नि यो मफसलमा रहेका टेलिभिजनका सकेसम्म सङ्घ, होइन, अब अहिले त गणतान्त्रिक नेपालमा सङ्घहरू नै बढी चलायमान हुने हुनाले सङ्घसँग नेपाल विज्ञापन सङ्घले पनि सहकार्य गर्ने भन्ने एउटा निर्णय गरेका छौँ। र नेपाल विज्ञापन सङ्घका कार्यक्रम त यहाँका भनौँ न यो प्रदेशमा रहेका विभिन्न प्रदेशका सङ्घहरूसँग सहकार्य हुन्छ भने विज्ञापन एजेन्सीहरूले पनि कमसेकम प्रदेशहरूमा कति टेलिभिजनहरू चाहिँ नि कसरी चलेका छन्, कसरी रुचाइएका छन् भन्ने कुरो इन्फर्मेसन पनि त्यसमार्फत चाहिँ पुग्ने हुनाले चाहिँ नि नेपाल विज्ञापन सङ्घको आधिकारिक निर्णय बोकेरै म पहिलो नै तपाईँहरूको चाहिँ नि यो 5 नम्बर प्रदेशमा आइपुगेको छु। र आधिकारिक रूपमा प्रदेशसँग पनि सहकार्य कसरी गर्ने भन्ने सिलसिलामा सहकार्य गर्ने र प्लस व्यापार पनि गर्ने। सहकार्य भनेको खालि एकले अर्कोको चाहिँ नि फेस भ्यालु मात्र लिने होइन कि मनी भ्यालु पनि त्यसलाई बदल्नुपर्ने आवश्यकता भएको हुनाले त्यतातिर पनि विज्ञापन सङ्घले पहल गर्ने योजनामा आएको। अब तपाईँ अब नेपाल विज्ञापन एजेन्सी सङ्घको अध्यक्ष त हुँदै हुनुहुन्छ, त्यो बाहेक अब जस्तो कतिपय अवस्थामा भन्ने गरिन्छ कि नेपालका आम सञ्चार माध्यमहरू मूलत विज्ञापन नपाएका कारणले अब हामी टेलिभिजनमै कुरा गऱ्यौँ भने पनि विज्ञापनलाई नै मुख्य आर्थिक स्रोतको रूपमा हेर्ने गरिन्छ, त्यो नभएका कारणले चाहिँ सङ्कटमा छन् है भनेर एकदमै चर्चा हुन्छ। जस्तो तपाईँहरूले चलाएको जस्तो भनौँ न के एडभर्टाइजिङ जसले चाहिँ विज्ञापन राख्ने ठाउँ पनि नपाउने अवस्था छ, यो किन यस्तो भइराखेको छ? बजार छैन कि छ कि कहाँ छ? हामी यो कहाँ हराइरहेछौँ? अब एउटा कुरो के हुन्छ भन्नुहुन्छ भने सबभन्दा पहिले त हामीले के गर्दैछौँ भन्ने निर्कुल कुनै पनि योजना नभइकन गऱ्यौँ भनेदेखि त्यसले समस्या खडा गर्ने हो। अहिले नेपालमा के छ भन्दाखेरिमा तपाईँको पैसा छ, पैसा भएपछि के गर्ने त भन्दा मिडिया खोल्ने भन्ने एउटा लहरबाजी पनि चलेको छ। त्यसले गर्दाखेरिमा पत्रकार साथी भन्नुहोस्, प्राविधिक साथी भन्नुहोस् या म्यानेजमेन्टका साथीहरू सबैलाई अप्ठ्यारो अहिलेको स्थितिमा बढ्दो छ। टेलिभिजनहरूले हामीले विज्ञापन कम पायौँ, थोरै रेटमा पायौँ, अनि टेलिभिजन आफैले चाहिँ नि गएर डाइरेक्ट मार्केटिङ गर्ने, होइन, सिधै तपाईँको व्यापार गर्न थालेपछि विज्ञापन एजेन्सीको भूमिका घट्दै गएपछि के हुन्छ भन्दाखेरिमा तपाईँलाई आज 1 लाख रुपियाँ महिनामा दिइरहेको क्लाइन्टले अर्को वर्ष 80,000 तपाईँसँग बार्गेनिङ गर्छ। तपाईँले हुन्छ भन्नु हो भने के गर्ने त? अर्को वर्ष फेरि उसले 70,000मा ल्याउँछ। तर विज्ञापन एजेन्सीले तपाईँलाई कार्यक्रम कस्तो बनाउनुपर्छ भन्ने पनि सल्लाह दिन्छ। के कार्यक्रम बनाउनु हो भने त्यो बजारमा बिक्री हुन्छ भनेर सल्लाह दिन्छ। अब कन्टेन्ट प्रोडक्सन गर्नु नगर्नु त्यो तपाईँको काम हो। तपाईँ लगानीकर्ता, तपाईँले टेलिभिजन खोल्नु भएको छ भने तपाईँले कस्तो कार्यक्रम मैले उत्पादन गरेर देखाउँदा हुन्छ, कस्ता कार्यक्रमहरूले यहाँका जनताहरू चाहिँ नि आकर्षित हुन्छन् भन्ने कुरोको निर्क्योल गर्ने र त्यसमा लगानी गर्न हाम्रा मिडियाहरूले बिर्सेका छन्। यहाँ खालि के छ भने साउजीहरूले मिडिया खोल्ने अनि कसैको जिम्मा लगाएर छोडेर हिँड्ने र तपाईँहरू आफ्नो किसिमले चाहिँ नि तलब खाएर बसोस् भन्नेसम्मको हामीले अवस्था देखेका छौँ। त्यसले गर्दाखेरिमा के भयो भन्दाखेरिमा जो त्यहाँ साउजी हो उसले चाहिँ नि म्यानेजमेन्ट नहेर्ने, म्यानेजमेन्ट हेर्ने कर्मचारीले भएपछि त उहाँको उद्देश्य के हुन्छ भने पहिला त तलब मात्र भरण पोषण गर्ने हो नि त। अनि तलब मात्र खानको लागि जे पनि हदैसम्मको अवस्थामा जाने हुनाले चाहिँ नि यो चाहिँ नि भयावह सङ्कट छ। मैले यो दोष मात्र लगाए हैन, यसले सचेत म पनि गराउन चाहन्छु कि यदि कन्टेन्ट यहाँले एकदम उदाहरण दिनुभयो कि एडभर्टाइजिङको, जसले मुन्द्रेको कमेडी क्लब, सकी गोनी र भविष्यमा अब नेपाल स्टार भन्ने कार्यक्रम गायनको आफ्नै नेपालले आफ्नै स्रोतमा आफैले बनाएर चाहिँ देखाउने भन्ने एउटा जमर्को ल्याछ भनेदेखि पक्कै हो त्यहाँ लगानी छ। तर हामीसँग टेलिभिजन त छैन। जब एउटा एजेन्सीसँग टेलिभिजन नभएको अवस्थामा त के कन्टेन्ट बिक्छ भनेर उसले अनुसन्धान गरेर पत्ता लगाएर त्यो काम गर्न सक्छ भने टेलिभिजन खोल्ने साउजीहरूले चाहिँ सक्नुहुन्न भन्ने कुरोमा त म मान्दिनँ। खालि एउटै चिज के हो भन्दाखेरिमा खालि पत्रकार साथी र कर्मचारी साथीहरूलाई चाहिँ नि एउटा चाहिँ नि दुरुपयोग हुने भाँडो मात्रै नगरिदिने। म तपाईको यत्रो लोकप्रिय सञ्चार माध्यम बुद्ध टेलिभिजनबाट फेरि पनि हिजोको दिनमा पनि म अनुरोध गर्थे पनि आज पनि गर्छु कि यदि तपाईको उद्देश्य खालि मिडिया खोलेर सरकार प्रदेश सरकारहरूलाई देखाउनको लागि मात्र खोल्नुहुन्छ भने कृपया बन्द गर्नुहोस्, नगर्नुहोस्, बरु अरू व्यापार गरे हुन्छ नि त त्यो पैसाले। भनेपछि तपाईँको भनाइअनुसार चाहिँ नेपालमा बजार अथवा त्यो विज्ञापनको अभाव भएर होइन, योजनाको अभाव देखियो। त्यसो भए कि धेरै मिडिया हाउसहरू हाम्रो सङ्ख्याको हिसाबले पनि हामी धेरै भयौँ। तपाईँले भने जस्तो कन्टेन्ट केही पनि नदिने तर खालि खोली राख्ने मात्रै भयो के कारण? परियारजी यो त तपाईँले प्रमाणित रूपमा देख्नु भएको छ नि। किन त नेपाल टेलिभिजनमा चल्ने कार्यक्रम चाहिँ नि तपाईँको मिनेटको लाख रुपियाँमा बिक्री हुने, 2 लाख रुपियाँमा बिक्री हुने, घटमा पनि 50-60 हजारमा बिक्री हुने, तर अरू टेलिभिजनमा 2500, 2000 अझ हुँदा 500 रुपियाँ हाल्दा पनि बिक्री नहुने कारण के त? टेलिभिजन एउटै हो, पर्दा एउटै हो, हेर्ने दर्शक नेपालभरि सबैले हेर्छ। अझ विभिन्न सोसियल मिडिया मार्फत त विश्वभरि रहेका नेपालीले हेर्न सक्छन् होइन। तर नचल्नुको कारण के त भन्दाखेरिमा जुन मिडियासँग कन्टेन्टको वेटेज पुग्दैन त्यो मिडिया मानिसलाई त्यो मिडियाबाट टाढै बस्न रहर लाग्छ। जसको कन्टेन्ट बलियो हुन्छ र कन्टेन्टमा लगानी पनि हुन्छ र कन्टेन्टले रिजल्ट ओरिएन्टेड पनि हुनुपर्यो। तपाईँ परिवारसँग बसेर हेर्न रुचाइने हुनुपर्यो, साथीभाइसँग बसेर रमाइलो गर्न सक्ने वातावरण हुनुपर्यो र हेर्दाखेरिमा केही न केही तपाईँलाई सन्देश दिएको चाहिँ नि आभास हुनुपर्यो, ताकि तपाईँले फेरि अर्को एपिसोड आउँदा फेरि यो छुटाउनुहुन्न है, यसले केही न केही सन्देश पनि दिन्छ भन्ने फिलिङ्स ल्याउनु पऱ्यो। भनेपछि टेलिभिजनले गर्ने काम नै के हो भने टेलिभिजन खोल्नका लागि खोल्ने, सरकारसँग पहुँच पुग्छ भनेर खोल्ने होइन कि जनतालाई स्वच्छ मनोरञ्जन दिनको लागि चाहिँ यो खोलिनुपर्छ। र यसको ज्वलन्त उदाहरण हो मुन्द्रेको कमेडी क्लब, सकी गोनी र भविष्यमा आउने नेपाल स्टार। अब तपाईँ अब विज्ञापन एजेन्सी सङ्घको अध्यक्ष भएको हुनाले जस्तो अब त्यो विज्ञापन एजेन्सीहरूले त तपाईँले अघि पनि भन्नुभएको छ कि मिडिया हाउस त छैन, तर पनि मिडिया हाउसहरूलाई नै दिने हो यहाँहरूले विज्ञापन खोजेर। अब यो नेपालमा देखिएको जुन खालको मिडिया हाउसको सङ्कट छ नि, अब त्यसलाई चाहिँ तपाईँहरूले यो मिडिया हाउसलाई पनि बचाउनुपर्छ अथवा मिडिया हाउसहरूलाई पनि बलियो बनाउनुपर्छ भन्ने हिसाबले संस्थागत रूपमा केही त्यस्तो पहल कदमी केही गर्नु भएको छ? अब नेपाल विज्ञापन सङ्घले त नेपाल मिडिया सोसाइटीसँग धेरै पटक म अध्यक्ष भएर आइसकेपछि धेरै पटक मिटिङ गरेको हो। तर समस्या के हो भने केही टेलिभिजन राम्रै चलेका छन्, केही टेलिभिजन ठिकठिकै चलेका छन्। त्यसले गर्दाखेरिमा उहाँहरू बिचमा एकता नहुनु चाहिँ अहिलेको अभिश्राप हो। अहिले चाहिँ मैले यो प्रादेशिक टेलिभिजन भन्दा पनि नेसनल टेलिभिजन भनौँ न, राष्ट्रिय च्यानलको रूपमा जो छन्, जो सेटेलाइट मार्फतबाट पनि चल्छन् र राष्ट्रिय प्रसारणको रूपमा लिइन्छ नेपाल सरकार दिन्छ भने ती टेलिभिजन बिचको सहकार्य रहन नसक्नु। जहाँसम्म लाग्छ साउजी बिचको चाहिँ नि इगोको समस्या पनि होला होइन, किनभनेदेखि म चलेकै छु त्यो नचलेर मलाई के फरक पर्यो भन्ने खालको अवधारणाले होला। अथवा मेरो कर्मचारीले पनि त मार्केटिङ गर्न सकिहाल्छ, विज्ञापन एजेन्सी किन चाहियो भन्ने पनि होला होइन। यो सबै कारण के हो भन्दाखेरि यी कारकहरू हुन्। यी कारकले गर्दाखेरिमा जसले साँच्चीकै स्वच्छ भावले पनि मिडियामा लगानी गरेको छ भने उसलाई पनि अप्ठ्यारो परेको स्थिति हो। र सबभन्दा ठुलो समस्या भनेकै टेलिभिजन खोलेर अन्य व्यापार गर्नाले चाहिँ यी समस्या श्रृङ्खला भयो। किन भन्दाखेरिमा अन्य व्यापारबाट त फाइदा छँदैछ, टेलिभिजनको पनि म साहु हुँ भन्न पनि पाइयो। अनि अन्य व्यापारबाट फाइदा हुँदा यतापट्टि हुने नोक्सान वर्षको 2-3 करोडै रुपियाँ छ भने पनि भर्तेक गर्न सकिन्छ भनेदेखि त चलिरहन्छ नि। तर त्यसले के देखाउँछ भने बजारमा नकारात्मक सन्देश। जुन यहाँले प्रश्न गर्नुभयो कि अहिले जसले साँच्चीकै मिडिया चलाएको छ भने उसलाई त सङ्कटै छ नि त। मीडिया मात्र चलाउनलाई त संकट खडा भयो नि त। त्यसले गर्दाखेरिमा म त के भन्छु भने जसरी अहिले बैंक मर्जर गर्ने राष्ट्र बैंकले ल्याछ भने संचार मन्त्रालयले ल मिडिया पनि मर्जर गर्नु पर्यो, होइन भने यो अफवाहका खेती चाहिँ बन्द गर्नु पर्यो भन्ने अवस्था चाहिँ नि सिर्जना हुँदै गएको हो कि जस्तो आभास चाहिँ देखिन्छ। जस्तो हाम्रो बजारले चाहिँ ठेक्न सक्ने अवस्था हो कि होइन? बजार त पर्याप्त हुन्छ नि तपाईको। हामी त विकासोन्मुख राष्ट्र हो, हामी त विकास गर्ने मागी छ, विकासमा त बल्ल लम्किरा छौं। अहिलेको तपाईको दुई तिहाई सरकारले गत डेढ़ दुई वर्ष त तपाईको विभिन्न कानूनहरु विभिन्न संरचनाहरु निर्माण गर्नमै लेखापढीमै बितायो भने अब बल्ल तपाईको विकासकाले गति लिन्छ। अबको दुई तीन महिना भित्र यहाँ लेख्नु होला धेरै नै विकासका कामहरु अगाडि बढ्छन् भनेदेखि यी विकासका गतिविधि सँगसँगै मानिसको रोजगारी उद्योग धन्दा चल्ने खपत बढी हुने यी सबै कामले केले गर्छ भन्दाखेरिमा तपाईले कुनै पनि चीज उत्पादन गर्नुहुन्छ या खरिद गरेर ल्याएर आएर बेच्नुहुन्छ भनेदेखि त त्यो सामानको विज्ञापन त गर्नै पर्यो। भने विज्ञापन गर्ने माध्यम के त भन्दाखेरिमा सबभन्दा अहिलेको ठूलो माध्यम भनेकै टेलिभिजन हो। टेलिभिजनको विकल्पै छैन। अहिले जति पनि सोशल मिडिया भनेर भन्नुस्, सोशल मिडियामा समाचार पढिन्छ, विज्ञापन हेरिदैन। त्यो गुरु सबैले बुझेको छ। त्यसकारणले विज्ञापन हेर्नको लागि तपाईले कन्टेन्ट बलियो तपाईको टेलिभिजनले दिने कुन कार्यक्रम हेर्ने भन्ने कार्यक्रमको छनोट त्यसमा आधार हुने हुनाले चाहिँ विज्ञापन अहिले पनि 10 अरब भन्दा बढीको विज्ञापन छ, तर हामीले लिन सकेका छैनौं। हामी विज्ञापन एजेन्सी र मिडिया बीचमा चाहिँ सहकार्यको एकतामा धेरै कमी छ। त्यसले गर्दाखेरिमा त्यो बजार चाहिँ नि बजार भन्दा हामी बाहिर छौं जस्तो फिलिङ्स मात्र हो। तर 10 अरबको व्यापार यदि बाढिने हो भनेदेखि सबै अहिले भएका टेलिभिजन जम्मैलाई व्यापार नपुग्ने होइन। तर हामी बीचको एकता नहुनाले के छ भने त्यो 10 अरबमा करिब करिब 2 अरब चाहिँ नि बीचमै मासिएको अवस्थामा त सबैलाई नोक्सान त त्यही भयो। अब जस्तो यहाँले भन्नुभयो नि जस्तो अझै पनि टेलिभिजनमै मान्छेले विज्ञापन हेर्ने हो अथवा भन्ने खालको कुरा तपाईले गर्दै गर्दा जस्तो सोशल मिडियाले त्यो खालको बजार लिन सक्दैन भन्ने त छैन, सक्ला अथवा त्यो आउला नि त। त्यो चुनौतीलाई कसरी सामना गर्ने? अब नेपालमा त भर्खरै मात्र आएको हो सोशल मिडिया, हैन? विश्व बजारमा त धेरै वर्ष अगाडि आइसक्या हो। त्यो भनेदेखि त भारत लगायत अमेरिका युरोप अस्ट्रेलिया सबैमा चाहिँ नि यो टेलिभिजन मिडिया बन्द भइसक्नु पर्थ्यो। तर अहिले पनि हेर्नुभयो भने हामी विशेष गरी भारतीय टेलिभिजन हेर्दा देख्छौं नि त जति पनि सोशल मिडिया छन् भने तिनीहरु बीचमा टेलिभिजनमा विज्ञापन गर्ने क्रम बढ्दो छ कि हामी पनि छौं है भनेर चाहिँ विज्ञापन गर्नु परेको अवस्था छ। तर कुनै पनि टेलिभिजनले सोशल मिडियामा हामी छौं है भनेर चाहिँ नि गएर विज्ञापन हालेको अवस्था आजको दिनमा पनि छैन। भनेपछि त्यसले के प्रश्न आउँछ भन्दाखेरिमा सोशल मिडिया भन्दा हाम्रो रेगुलर मिडिया नै चाहिँ नि बढी प्रभावकारी छ, बढी जनतामा चाहिँ नि उ निहित हुन्छ। किनभने जनताले यहाँलाई ज्वलन्त उदाहरण दिउँ, तपाईको यहाँ फुटबलको फिल्म हलहरुमा फर्स्ट शो लाग्यो भने कति भिड हुन्छ, हैन? कारण के छ भने मान्छेलाई सबभन्दा पहिले मैले हेर्नुपर्छ भन्ने फिलिङ्स छ क्या। त्यसले गर्दाखेरिमा टेलिभिजनमा आउनु भनेको अहिले आज बेलुका राति 9 बजे यो कार्यक्रम आउँछ भनेपछि तपाईले बसेर हेर्नुहुन्छ क्या त्यो कार्यक्रम। तर सोशल मिडियामा हेर्ने हो भनेदेखि त 9 बजे राति कुर्नै परेन नि। फुर्सदको बेलामा त्यो पनि मन परेका मात्रै चीजहरु हेर्ने हो। त्यो भनेको तपाईलाई मनले लाग्या बेला मात्र र लाग्या कार्यक्रम मात्र हेर्ने हो, त्यहाँ विज्ञापन हेरिने होइन, प्रचार हेरिदैन। त्यसमा त्यो कुरो 100% ठीक हो। किन 10% त अब आँखा परेपछि देखिन्छ, हैन? के गरी राम्रो चीज छ भने एकछिन हेर्ला पनि, तर उसको स्वार्थ त्यो विज्ञापनमा हुँदैन। उसको स्वार्थ उले हेर्न खोजेको कन्टेन्टमा हुन्छ। तर तपाईले टेलिभिजनमा कन्टेन्ट राम्रो देखाउनु भयो भनेदेखि उले कुरेर टेलिभिजनमै पहिला हेर्छ। किनभने युट्युब अथवा लगायत सोशल अरु कुनै मिडियाबाट त्यो कार्यक्रम प्रसारण हुन्छ भने पनि त्यो करिब करिब घट्टीमा 1 घण्टा नभएदेखि 24 घण्टा पछि मात्र अपलोड हुने हुनाले त्यति कुर्ने कुनै पनि मानिसको धैर्यता छैन। उले पहिलो फर्स्ट शो फर्स्ट हेर्ने भनेकै टेलिभिजनमा आउँदा आउँदैको कार्यक्रम टेलिभिजनमा बसेर हेर्ने हो। त्यसले गर्दाखेरिमा यो मामलामा परिहारजी ढुक्क हुनुभयो हुन्छ कि यो टेलिभिजनको विकल्प नै विश्वमा अहिलेसम्म छैन, भविष्यमा भएछ भने फेरि छलफल गरौँला। अब तपाईं अब चाहिँ मुलुक पनि संघीयतामा गइसकेपछि जस्तो प्रदेश तहका मिडियाहरुसँगको यहाँहरुको त्यो सहकार्य अघि भन्नुभएको थियो खाली सहकार्य मात्र होइन आर्थिक रूपमा पनि केही गर्न सकिन्छ कि भनेर पनि हिँडिरहेछौँ भन्दै गर्दाखेरिमा अहिले यो प्रदेशहरुको प्रदेश तहमा चाहिँ यो विज्ञापनको बजार कति फराकिलो बन्दै गएको छ? यो संघीयताले के फराकिलो बनाछ अथवा होइन यो केन्द्रीकृत नै अवस्था हो? अब यसमा चाहिँ के छ भने तपाईको हरेक सरकारले आफ्नो बजेट योजनाहरु तर्जुमा गर्ने अब प्रदेश सरकार भन्न सक्दै त्यो अधिकार भइहाल्यो, हैन? त्यसकारणले विज्ञापन प्रचार प्रसारको लागि विभिन्न संरचनाको विकासको लागि प्रचार प्रसारै हरेक सरकारलाई आवश्यकता हुन्छ। त्यसकारणले प्रचार प्रसारको बजेट केन्द्रीकृत नभइकन प्रादेशिक रूपमै आइसकेको छ र केही राष्ट्रिय योजनाका कुराहरू, राष्ट्रिय महत्त्वका कुराहरू जस्तो स्वास्थ्य, शिक्षा लगायतका विभिन्न सेक्टरका चाहिँ नि जस्तो यो भन्नु न तपाईको चुनावका कुरा, अन्य कुनै राष्ट्रिय चिजका कार्यक्रमहरूका अवस्थामा चाहिँ नि राष्ट्रिय योजनामै परेर त्यहीबाट विज्ञापन हुने होइन भने तपाईको स्थानीय स्तरमा नै बजेट केन्द्रीकृत भएर आइसकेको अवस्थामा हो। त्यो बजेट पक्कै हो अहिले थोरै हुन्छ भने भविष्यमा प्रदेशले आफ्नो उत्पादनहरू, आफ्ना पर्यटकीय भावनाहरू, भन्नु आफ्नो आम्दानी टोटलमा कुरा गर्ने हो भने प्रदेशको आम्दानी जसरी जसरी वृद्धि हुँदै जान्छ त्यसै त्यसै चाहिँ तपाईको चाहिँ यो विज्ञापनको खर्च पनि बढाउँदै लैजाने सम्भावना देखिन्छ र त्यो आइ नै सकेको छ, त्यो कानुनै बनिसकेको छ। जस्तो स्थानीय तहको मिडियाहरूले चाहिँ जहिले पनि गुनासो के गर्ने गर्छन् भन्दा जस्तो रूपन्देहीमा उद्योग छ, रूपन्देहीको स्थानीय एफएम अथवा रेडियो वा टेलिभिजन पत्र पत्रिकामा नदिने नेसनल लेभलको एजेन्सी मार्फत जाँदाखेरिमा कुन पर्छ आफ्नै छिमेकको नपर्ने टाढाको लागि दियो भन्ने खालको यो खालको गुनासो आइरहन्छ। अब अहिले चाहिँ त्यो खालको परम्परा तोडिँदै छ त। अब परियारजी यसो के हुन्छ भने एउटा सद्भाव राखिनु बेग्लै कुरो हो, यहाँले सोधे कुरोलाई मैले चाहिँ नकार्न सक्दिनँ, तर के भने कुनै पनि उत्पादनले बजार खोज्ने हो नि त। विज्ञापन भनेको त बजारको लागि हो नि, विज्ञापन भनेको नभएदेखि त उहाँले आफ्नै फ्याक्ट्रीमा एउटा स्क्रिन राखेर हेरे भइगयो नि, त्यो होइन होइन। विज्ञापन भनेको बजारको लागि गरिने हो। बजारीकरण किन भयो भन्दाखेरिमा तपाईँको 50 लाखभन्दा बढी जनसङ्ख्या अहिले काठमाडौँमै भयो, सेन्टरमै होइन। तपाईँले जुन प्रश्न गर्नु म सिधै त्यहीँ गएँ। 50 लाखभन्दा बढी जनसङ्ख्या त्यहीँ छ। उपभोग्य सामग्रीहरू 60 देखि 80% खपत त्यहीँ नै हुन्छ भनेदेखि उसले त अन्य क्षेत्रमा विज्ञापन, अब त्यही सेन्टरमा गरेको विज्ञापन देशभरि गइहाल्छ, नजाने पनि छैन होइन। हालाकि अहिले त प्रादेशिक संरचनामा भएका जस्तो बुद्ध टेलिभिजन नै देशभरि जान्छ होइन, तर उसको भ्युअर्सको के छ भन्ने कुरो चाहिँ नि अहिलेसम्म आँकडा ननिस्किया भएर ती उद्योगपति या कुनै पनि व्यापारीहरूले जसले विज्ञापन दिन्छन्, विज्ञापनदाताहरूले चाहिँ नि नेसनल च्यानल खोलेको अवस्था के हो भन्दाखेरिमा तपाईँको नेसनल च्यानल भनेको तपाईँको केन्द्रीकृत हुन्छ, सेन्ट्रलमा बस्नेहरू धेरैको लागि त्यो प्रयोगमा आइरहेको हुन्छ र उनीहरूको व्यापार गर्ने ठाउँ त्यही भएको, कम्प्युटरहरूले पनि त्यही नै हेर्ने, बजारमा बस्नेहरूले पनि त्यही नै हेर्ने, खरिदकर्ताले पनि त्यही नै हेर्ने भएर प्रायोरिटी पाएको हो। र पक्कै पनि हो विश्वमै तपाईँको चाहिँ नि जहाँ राजधानी छ त्यहाँ चाहिँ केन्द्रीकृत बढी हुन्छ र बढी हरेक चिजको कारोबार त्यहाँ केन्द्रीकृत हुनु त्यति अस्वाभाविक होइन। यसलाई त तपाईँले के लिनु पर्यो भने मैले अघि नै मैले दिएको यहाँलाई चाहिँ नि जुन मैले एउटा टिप्स जस्तो दिएको थिएँ कि कन्टेन्ट डेभलप गर्नुभयो भने, जस्तो अहिले मैले विभिन्न तपाईँको म्यानेजमेन्टसँग छलफल गर्दाखेरिमा पाएँ, मैले नृत्यका कार्यक्रमहरू, गायनका कार्यक्रमहरू पनि तपाईँहरूले गर्दै हुन्छ भने हो। यसको प्रचार प्रसार अलिकता केन्द्रीकृत पनि गरेर जस्तो त्यसको लागि सहयोग गर्नुपर्छ भने त्यसैले म आएको हो नि। नेपाल विज्ञापन सङ्घले पनि यसमा केही सहयोग गर्नुपर्छ भने बरु गर्छ होइन। सेन्टरबाट पनि हामीले चाहिँ नि यसको प्रचार प्रसार गर्न मिल्ने हुनाले अलिकता प्रचार प्रसारमा खर्च चाहिँ नि मिडियाले पनि गर्नुपर्छ, किनभने थाहा त पाउनु पऱ्यो नि त। त्यसरी थाहा पायो भने अनि बल्ल तपाईँका उत्पादनले प्रादेशिक संरचनामा विराटनगरमा यदि उसले महिनाको 1 लाख रुपियाँ दिइरहेछ र यहाँ 30,000 रुपियाँ दिइरहेछ भने यहाँ 1 लाख दिएर उता 30,000 गर्न सक्छ नि त। तर उसलाई त थाहा हुँदैन, उसको अनुभवमा हुँदैन कि तपाईँले जनताको लागि उपयोगी काम पनि गरिरहनु भएको छ, कन्टेन्ट पनि राम्रो दिइरहनु भएको छ भन्ने कुरो थाहा नहुन्जेलको समस्या हो। र अबका दिनमा यी चिजमा धेरै चनाको मिडियाहरू पनि भइसकेका छन् र जसले गर्यो उसले चाहिँ नि सक्छ, यसमा गोल हान्नलाई कुनै ठुलो कुरो छैन। अब सरकारले यो क्लिन फिटको जुन नियम ल्यायो नि, यो यसले गर्दाखेरिमा नेपालमा विज्ञापनको बजार फराकिलो हुन्छ भन्ने खालको सरकारको बुझाइ थियो। यो कार्यान्वयनको अवस्था, कार्यान्वयन गर्न सकिने अवस्थामा हामी पुगेका छौँ कि छैनौँ, के छ अवस्था? यसमा चाहिँ के छ भने अब सामान्य राष्ट्रपतिज्यूबाटै छाप लाएर चाहिँ नि अब राजपत्र नै निस्किसकेको अवस्थामा हामीले यसमा बहस गर्नु जरुरी छैन, नम्बर 1, किनभने यो कानुनै बनिसक्यो होइन। तर कार्यान्वयन के हो भन्दाखेरिमा जो हिजोको दिनमा आइरहेका टेलिभिजन हो जसमा विज्ञापन देखाइन्छ उनीहरूलाई 1 वर्षको मौका दिएको छ उनीहरूको कन्ट्र्याक्ट अवधिभरमा। यदि बिचमा सक्यो भने त सकिहाल्यो, सकिएन भने पनि एक वर्ष को मौका दीन्छ र त्यो एक वर्ष भित्रमा उहाँहरूले विज्ञापन रहित गरेर क्लिन फिड गर्नुपर्ने आवश्यकता देखिन्छ र कानून कहाँनिर लागिसक्यो भन्दाखेरि अहिले विदेशी विज्ञापनहरू सेन्सर हुँदैन। सेन्सर किन हुँदैन भन्दाखेरिमा अब नेपालमै विज्ञापन बनिनुपर्छ। विदेशी ब्रान्डका विज्ञापन हुन्छन् तर नेपालमै उत्पादन र नेपाली प्रविधि नेपाली कलाकार प्रयोग गरेको हुनुपर्छ भन्ने कानुनमा व्यवस्था भएर सेन्सर नगरिएको अवस्था हो। र यसबाट पनि हामी के बुझ्छौं भन्दाखेरिमा अब यो कानुन प्रयोगमा आइसक्यो भनेपछि यसबाट कोही पनि फर्किन सक्दैन भनेको यसले चाहिँ सबैलाई फाइदा पुर्याउँछ भन्ने हो। पक्कै हो नि। तपाईको आजको दिनमा मैले भने करिब हामी 10 देखि 12 अरबको बिजनेस 12 अरबको बिजनेस मैले 2 अरब घटाएर तपाईलाई 10 अरब भनिहालेँ। त्यो हाम्रो खिचातानीले घटेको व्यापार हो 2 अरब भन्देखि अबको दिनमा 4 अरबको व्यापार त तपाईको मिनिमम बढ्छ। किन भन्दाखेरिमा उत्पादन गर्ने कुनै पनि उत्पादनले यदि विज्ञापन गरेन भने उसको उत्पादन गोदाममा थन्किने अवस्था छ हो। हिजोसम्म के थियो भने विदेशी टेलिभिजनबाट विज्ञापन आइसक्दा र हामी हाम्रा घर घरमा ती विदेशी च्यानल हेरिने क्रम भावेर उहाँहरूलाई विज्ञापन गर्न आवश्यक थिएन। तर अब के भयो भने बिना विज्ञापन त तपाईको चल्यो भने चल्न सक्छ। बिना विज्ञापन चल्नै गाह्रो छ। एउटा त टेलिभिजन चल्यो भने पनि त्यहाँ विज्ञापन नदेखेपछि त विज्ञापन दाताले त विज्ञापन त नेपाली टेलिभिजनबाट बजाउनै पर्यो। त्यो बजाउनको लागि त कि विद्युत टेलिभिजन कि नेपाली टेलिभिजन लगायत विभिन्न टेलिभिजन त खोज्नै पर्यो। कन्टेन्ट बयोमा जोड दिनुपर्छ हामीले भन्नुको औचित्य नै यही हो। अब हामी कुराकानीको अन्तिममा पनि छौं शशि सर। अब तपाईहरु देश दौडामा पनि हिँडिरहनु भएको छ। अब तपाई विज्ञापन संघको अध्यक्ष र 2 वर्ष तपाईको बितिसक्यो। अबको झन्डै 1-1.5 वर्षको यो कार्यकालमा अब तपाईले चाहिँ के गर्ने योजनामा हुनुहुन्छ संक्षिप्तमा भनिदिनु होला। अब यहाँलाई यो भर्खर अनुरोध गरे कि अब हामीले यहाँ साथै प्रदेशका टेलिभिजन संघ भएसम्म नभए पनि टेलिभिजनका साथीहरुसँग सहकार्य गर्ने एक। दोस्रोमा विज्ञापन एजेन्सीलाई संयोजकको रूपमा नेपाल विज्ञापन संघको प्रतिनिधिको रूपमा घोषणा गर्दै लैजाने। त्यसमध्ये 1 नम्बर प्रदेशमा त हामीले गरि पनि सक्यौं र अब 5 नम्बरको आज हामी गर्दै छौं भन्देखि यसैगरी 6, 7, 3, 4, 2 गरेर जम्मै प्रदेशमा हामी घोषणा गर्दै लैजाने। र यो क्लिन फिडसँगै विज्ञापन बोर्ड र विज्ञापन नियमन निकाय जुन आउँदैछ त्यसबाट मिडिया र विज्ञापन एजेन्सीको हक हितमा चाहिँ कसरी प्रयोग गरिन सकिन्छ भनेर त्यसमा लाग्ने। र जुन अहिलेको जटिल समस्या भनेको तपाईको मिडियाको रिसर्च छैन। प्राइभेट कम्पनीहरूले गर्दाखेरिमा त्यति विश्वसनीयता रहेको देखिया छैन र विभिन्न प्रोजेक्टहरूले विभिन्न सरकारी निकायबाट आइसक्यो कि त्यस्तो कुरो अब के गर्ने। प्राइभेटले त गरेर ल्यायो तर हामी त्यसमा डिपेन्ड कसरी हुने भन्ने कुरो गर्दाखेरिमा नेपाल विज्ञापन संघ आफैले गर्ने घोषणा अब गर्नु परेको छ र हामी त्यसमा लागिसकेका छौँ र त्यो कार्यले अबको 4-6 महिनामा मूर्त रूप पनि लिन्छ। र यसैगरी अब कृति अवार्ड त मेरो कार्यकालमा लगातार 3 वर्ष नै गर्ने त्यो उद्घोषै भएर हामीले नेपाल आइसँग त 3 वर्षकै एग्रिमेन्टै गरेको अवस्था हो। त्यसले गर्दाखेरिमा त्यो कार्यक्रमलाई निरन्तरता र अहिलेको जुन यो जटिल समस्या छ मिडियाले गर्ने सिधा गर्ने विज्ञापन डाइरेक्ट मार्केटिङ र मिडियाले गर्ने अलिकति अलोकप्रिय चाहिँ नि कम्पिटिसन हैन। एक आपसको कम्पिटिसनले गर्दाखेरि जस्तो बुद्ध टेलिभिजनमा देखायो भने एरिना टेलिभिजन अथवा XYZ टेलिभिजनले चाहिँ नि हामीलाई चाहिँ किन नदिने भन्ने यो जटिल अहिलेको समस्या छ भने यसलाई समाधान उन्मुख बनाउनको लागि चाहिँ यसरी चाहिँ संगठनात्मक संरचना र सहकार्य गर्न खोजिएको हो ताकि भविष्यमा यस्ता किसिमका सानातिना झन्झटले पनि ठूलो चुनौती दिने हुनाले त्यो चुनौतीलाई निराकरण गर्ने योजना भएर पक्कै हो भोलिको दिनमा नेपाल सरकारले जति विश्वास गरेर नेपाल विज्ञापन संघलाई क्लिन फिड लागू गर्यो र यसको एरिया ठूलो बनाइदियो त्यसको लागि नेपाल सरकारलाई फेरि पनि धन्यवाद म दिन चाहन्छु। र तपाईको टेलिभिजन मार्फत आम जनतालाई पनि अनुरोध गर्न चाहन्छु कि क्लिन फिड भएर कुनै विदेशी टेलिभिजन आएन भन्नेमा तपाईहरुले त्यसको विरोधाभास फिल नगर्नु होला। नेपालीले पनि अब कन्टेन्ट उत्पादन गर्नुपर्छ, राम्रा कन्टेन्ट उत्पादन गर्नुपर्छ। नेपालका मिडियाहरूले पनि नेपालीलाई मनोरञ्जन दिनुपर्छ भन्ने भावनाका साथ टेलिभिजन चलायो भने पक्कै पनि हामी नेपालीले नेपाललाई नै माया गर्दैछौँ। जसको ज्वलन्त उदाहरण त अहिले पनि भनिहालेँ कि नेपालमा पनि 1 से 1 सिरियल यो रियालिटी बेस्डका प्रोग्रामहरू आउन थालिसके र हामी आफै पनि यसमा अग्रसर भएर लागेका छौँ भनेदेखि हामी दत्तचित्त छौँ। हाम्रा कुनै अरू व्यवसाय छैन। हामी यसैमा छौँ भने आम जनतासँग तपाईको लोकप्रिय टेलिभिजनबाट फेरि पनि अनुरोध गर्छु कि नेपाली नेपाल र नेपालीले गरेका कामलाई माया गरिदिनु होला र यसैमा चाहिँ नि सबै देशकै भलो हुन्छ भन्ने कुरो पनि राखेँ। हस् यार यो समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस् यति छोटो समयमा पनि तपाईहरुले चाहिँ यो बुद्ध टेलिभिजनले आज नेपाल विज्ञापन संघको भावना र एउटा नागरिकको भावना एउटा संघको अध्यक्ष मात्र नभएको एउटा नागरिक पनि हुँ, त्यसले गर्दाखेरिमा हामीले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरोलाई चाहिँ नि छोटो समयमा छोटो कुरो राख्ने मौका दिनुभयो, यहाँहरुलाई पनि धेरै धेरै धन्यवाद। हस् धन्यवाद छ। आज हामीले कुराकानी गर्यौं नेपाल विज्ञापन एजेन्सी संघका अध्यक्ष तथा के एडभर्टाइजिंग का एमडी शशि रिजाल अर्थात रविन्द्र कुमार रिजाल शशि हुनुहुन्थ्यो। उहाँसँग हामीले नेपालको विज्ञापन बजारको बारेमा अहिलेको पछिल्लो ट्रेन्डहरुको बारेमा पनि हामीले कुराकानी गर्यौं। आजको यो बुद्धराजको संवाद यहाँलाई कस्तो लाग्यो, यहाँका मनमा उठेका प्रश्न जिज्ञासा वा कुनै सल्लाह सुझाव भएको खण्डमा यहाँले हामीलाई खबर गर्न सक्नुहुन्छ, फोन गरेर अथवा तपाईले हामीलाई सोशल मिडियामा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरुलाई आभार प्रकट गर्न चाहन्छौं। आजका अतिथि नेपाल विज्ञापन एजेन्सी संघका केन्द्रीय अध्यक्ष तथा के एडभर्टाइजिंग का एमडी रविन्द्र कुमार रिजाल शशीज्यूलाई पुनः धन्यवाद। प्राविधिक साथीलाई पनि आभार प्रकट गर्दै म विनोद परियार अर्को श्रृंखलासम्मको लागि छुटिन्छु। नमस्कार।